हामी महोत्तरीको बर्दिवासमा छौँ, जहाँ सोलो बाइक रेस प्रतियोगिता भइराखेको छ। मान्छेहरू द्रुत गतिमा बाइक चलाउने बानी परिसकेका छन्। तर बाइक चलाउँदाखेरि स्लो गतिमा चलाउनुपर्छ भनेर यो सन्देश दिन खोजिएको छ। र यतिखेर युवाहरू प्रतिस्पर्धामा हुनुहुन्छ। जो स्लो बाइक चलाउनुहुन्छ उहाँहरू नै आजको विजेता घोषित हुनुहुनेछ। एकदमै प्रतिस्पर्धा छ। जिल्ला ट्राफिक प्रहरीकारले बर्दिवास महोत्तरीका प्रहरी निरीक्षक प्रकाश बहादुर सिंह, त्यसै गरी यहाँका प्रहरी जवानहरू सक्रिय छन्। ढिलो गतिमा बाइक पछाडि छ, हेर्नुहोस्। अब जित कसको हुन्छ? बाँकी छ, हेर्न बाँकी छ, बाँकी छ, हेर्न हेर्न बाँकी छ, बाँकी छ, बाँकी छ। एकदमै हाम्रो राजुजी, राजुजी एकदमै, राजुजी कस्तो लागिरहेछ? हेलमेट निकाल्नु होला, हेलमेट। कस्तो फिल भयो? एकदमै आजको एकदम प्रतिस्पर्धी हुनुहुन्छ, पहिलो ब्याक बाइक स्लो चलाउने। प्रमुख अतिथिज्यू लगायत सहभागी सम्पूर्ण स्लो ड्राइभ प्रतियोगितामा सहभागी सम्पूर्ण साथीहरूलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय महोत्तरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना टुक्राउन चाहन्छु। पक्कै पनि यहाँहरूले जसरी आजको यो कार्यक्रममा सहभागी भएर जसरी स्लो ड्राइभ प्रतियोगितामा चाहिँ जुन आफ्नो कला कौशलता देखाउनु भयो, यसै गरी सवारी आवागमन गर्दा यहाँहरूको आफ्नो चाहिँ कार्यालय या अफिस कुनै पनि स्थानीय एक ठाउँदेखि अर्को ठाउँ जाने क्रममा यसै गरी सुरक्षित यो गाडी सवारी साधन चलाइदिनु हुनको लागि समेत म हार्दिक अनुरोध गर्दछु। आफ्नो भविष्य उज्जवल राखिराख्नको लागि बिस्तारै सवारी साधन चलाएर आफ्नो अमूल्य जीवनलाई चाहिँ खेर नफालिकन सुरक्षित साथ चाहिँ आफ्नो भविष्य निर्माण गरिदिनुहुन सम्पूर्ण युवा साथीहरूलाई समेत र अन्य सम्पूर्ण सहभागी साथीहरूलाई समेत हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो प्रतियोगितामा बिस्तारै चलाएर हाम्रो राजु खड्काजीले एक मिनट 11 सेकेन्डमा दुरी पार गर्नुभएकोमा उहाँलाई चाहिँ प्रथम पुरस्कारद्वारा चाहिँ पुरस्कृत गरिँदैछ। प्रथम हुनुहुन्छ अबिरले, उहाँको अनुहार रङ्गिँदैछ। पहिलो पुरस्कार राखिसकेको छ हाम्रो नगद 10,000 सिमका पुरातत्व। दस हजार नगद जित्नु भएको छ राजु खड्काजी। हासिल गर्नुभएको त्यसै गरी दोस्रो हुनुहुन्छ टिकाराज पोखरेल, उहाँले एक मिनट 10 सेकेन्डमा चाहिँ प्रयोग गर्नु भएको छ भने, त्यसै गरी तेस्रो हुनुहुन्छ योगेन्द्र कुमार भण्डारी, उहाँले 1 मिनट 8 सेकेन्डमा चाहिँ प्रयोग गर्नु भएको छ। दोस्रो विजय टिकाराज पोखरेल, साथै जिल्ला ट्राफिक कार्यका प्रमुख जुल पनि अनुरोध गरे। तेस्रो विजयी हाम्रो 21 प्रमाणपत्र तथा भेट रहेको छ भाइ भण्डारीज्यू। साथै स्लो राइड लङ लाइफ भन्ने यो जुन नाराका साथ आज यो कार्यक्रम भइरहेको छ, वास्तवमा
आजभन्दा एक दुई वर्ष अगाडि म आफै यो कार्यक्रम गर्ने इच्छा मैले राखेको थिएँ, तर त्यही बेलामा मेरो एक्सिडेन्ट भयो। अब वास्तवमै भन्नुपर्दा अब अहिले युवाहरूमा अलिकति ट्राफिक नियमको पालना नगरी यो मोटरसाइकलदेखि लिएर कारहरूदेखि लिएर सम्पूर्ण चलाउने यो बानी रहेको छ, त्यो वास्तवमै अलिकति गहन विषयको रूपमा रहेको छ। हामीले जहिले पनि सवारी साधनको प्रयोग गर्दाखेरि ट्राफिक नियमहरू पालन गरेर, एकदम ट्राफिक नियमहरू पालन गरेर आफ्नो लागि मात्रै होइन सबैको लागि सोचेर, म आफै पनि एउटा मोटरसाइकलबाट एक्सिडेन्ट भएको मान्छे हो, मैले यो एक्सिडेन्ट भएको लगभग 9-10 महिना हो, मैले एकदम मनन गरिरहेको छु। हामीले आफूले गरेको गल्तीबाट मात्रै सिक्ने होइन कि अरूहरूले गरेको गल्तीबाट पनि आफूले सिक्दाखेरि भोलि त्यो गल्ती आफूले गर्नु पर्दैन, हामीले सिक्नुपर्छ। आफूले बोलेको कुराहरूबाट मात्रै होइन कि अरूले बोलेको कुराहरूबाट पनि सिक्नुपर्छ भन्ने मैले एकदमै यो 9-10 महिनाको समयमा एकदमै मैले मनन गरेको छु। त्यही भएर एकदम यो अहिले युवाहरूमा चाहिँ बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गरे पुगेर नि फर्किन्छ भन्ने भावना छ, त्यो भावना चाहिँ एकदमै तपाईँको हामीले बिर्सिनुपर्छ। हामीले घर परिवार सबैलाई ध्यानमा राखेर बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्छ। विशेषको रूपमा लिइदिने म सम्पूर्णलाई आग्रह गर्छु, यो गायक भन्नाले अहिले जस्तो एकदमै स्लो पनि होइन, यो चाहिँ एउटा प्रतियोगिता रहेको थियो, अन्य सवारी साधनहरूको पनि लाई विचार गरेर आफ्नो गतिलाई चाहिँ सीमित राख्नुपर्ने हुन्छ, यो कुरालाई मनन गरेर म सम्पूर्णलाई गर्दछु। जुन उद्देश्य साथ गर्नुभयो यो महत्त्व यसको छ। दोस्रो कुरा, जो साथीहरू विजयी हुनुभएको छ आजको प्रतिस्पर्धामा, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। क्रमले भन्न खोजेको विषय चाहिँ, अब आज सबैभन्दा धेरै दुर्घटनाहरू दुई चक्के सवारी साधनबाट हुने गरेको छ, र धेरै युवाहरूले प्रयोग गर्ने सवारी साधनभित्र यो पर्छ। अहिले एकजना हामी ड्राइभ गरिराख्दाखेरि चाहिँ अरूलाई अलि कसेर कुदो भनेर उनलाई जित्ने अभियानमा जान्छौँ, हामी युवाहरूको मन त्यस्तो हुन्छ, उनका आफ्ना कुरा होलान्, उनले आफ्नै ढङ्गले हिँड्छन् र हामी अत्यन्तै सुरक्षित साथ यात्रा गर्नुपर्छ। यो कार्यक्रमको सन्देश यो हो भन्ने मैले बुझेको छु। यो अत्यन्तै आफै रिस्की छ, यो अत्यन्तै यो चाहिँ खतरा मुक्त सवारी साधनभित्र पर्दैन, यो दुई चक्के मोटर बाइकहरू र अब अहिले विभिन्न सिसीमा छन्, विभिन्न क्षमताका गाडीहरू छन्, त्यस्तै साना क्षमताका साना सिसीका गाडीहरू पनि चाहिँ